हेलो नमस्ते सधैँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा स्मोक पज प्रो लिएर आएको छु। आज चाहिँ हामी यो कसरी डिसेम्बल गर्ने इजी तरिकाले भनेर चाहिँ मैले यो पड लिएर आएको, यसलाई डिसेम्बल गर्न जाँदैछौँ। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। त्यही अनुसार भिडियो लिएर आउने प्रयास गर्नेवाला छु। स्मोक पज प्रो पड यसलाई चाहिँ आज हामी डिसेम्बल गर्न जाँदैछौँ। त्यो डिसेम्बल गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। अब यसलाई डिसेम्बल गर्नतिर लागौँ। डिसेम्बल गर्नलाई चाहिँ माथि चाहिँ टर्ममा 2 स्क्रु मात्रै छ र अरू चाहिँ खास स्क्रु छैन। यो अगाडि स्क्रिन भइहाल्यो, वार्ड अप डाउन भइहाल्यो र यो फायर बटन प्लस अन अफ बटन भइहाल्यो र टाइप सी मा चाहिँ चार्जिङ बोर्ड आएको छ। र यो हामीले अब यो भागबाट अथवा यो भागबाट चाहिँ यसलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। मेन गरी चाहिँ यो बटन भएको भागबाट नै हामीले रिमुभ गरेर हेरौँ यसलाई, यो कभरलाई। अब यसलाई रिमुभ गर्नलाई चाहिँ यो साइडमा छिरौँ। यो साइडबाट नै हो रिमुभ गर्ने। यसलाई यसरी साइडबाट यसरी हामीले रिमुभ गरौँ। यसरी रिमुभ गरिसकेपछि बाहिर निक्ल्यो। यो यसरी इजी तरिकाले चाहिँ हामीले यसलाई रिमुभ गऱ्यौँ। गरिसकेपछि ब्याट्री रिमुभ गरौँ। अब ब्याट्री रिमुभ गर्नलाई साइडबाट यसरी छिरेर यसरी ब्याट्रीलाई रिमुभ गरौँ। यसरी निक्ल्यो। यो ब्याट्री सँगसँगै यो पनि माथि आयो। इजी तरिकाले चाहिँ यसलाई हामीले रिमुभ गर्न सक्छौँ। र साथमा यसमा डिस्प्लेको जुन यो पेपर छ यो पनि रिमुभ गरेको छ। हेर्नुहोस् यसमा स्मोक पज प्रो यो जुन पडलाई चाहिँ हामीले इजी तरिकाले चाहिँ रिमुभ गऱ्यौँ। सिर्फ यसमा डिसेम्बल गर्नुपर्ने भनेको यो भाग र त्यसपछि ब्याट्रीलाई माथि रिमुभ गरिसकेपछि बोर्ड अटोमेटिकली नै माथि आउँछ। यसरी चाहिँ हामीले यसलाई रिमुभ गर्न सक्छौँ इजी तरिकाले। नयाँ भ्युअर्सहरु मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला भन्दै जुन स्मोक पज प्रो पडलाई चाहिँ हामीले इजी तरिकाले चाहिँ डिसेम्बल गरौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।